भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षा शिक्षण सिकाइ क्रियाकलापमा स्वागत छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 अनिवार्य गणित पाठ 5 अन्तर्गत क्षेत्रफलमा पढ्ने विषयवस्तु लागत खर्च निकाल्ने सम्बन्धी समस्याको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ लागत खर्च निकाल्ने सम्बन्धी समस्या भनेर। यो लागत खर्च भनेको के होला? अनुमान लगाउनुस् त मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, लागत भनेको के हो? लागत भनेको लगानी हो है, लाग्ने खर्च हो, तिर्नुपर्ने पैसा हो भाइ बहिनीहरू। अब कहाँ तिर्नुपर्ने पैसा, कहाँ के गर्दा लाग्ने खर्च भन्ने बारेमा तपाईहरुलाई कौतूहल त जागिरहेको हुनुपर्छ पक्कै पनि, हो कि होइन? हो है। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा भन्दा अघिल्लो कक्षामा तपाईहरुले के विषय वस्तुको बारेमा छलफल गर्नुभएको थियो? एकचोटि याद गर्नुस् त मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुस् त गुरुआमाले के ल्याउनु भएको छ? यो एउटा बक्स हो है, तर यो चाहिँ एउटा घरको नमुना हो। तपाईहरुले अघिल्लो कक्षामा चार भित्ताको क्षेत्रफल, भुइँ र सिलिङको क्षेत्रफल अनि झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल पत्ता लगाउने तरिका र तत्सम्बन्धी समस्याहरूको बारेमा छलफल गरिसक्नु भएको छ, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? हो है। याद गर्नुस् त के पढ्नु भएको थियो र एकचोटि हामी सरसर्ती अघिल्लो कक्षामा पढेका विषयवस्तुहरूलाई छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा नमुना घर हो अथवा यो षड्मुखा आकार हो। यस्तो प्रकारको षड्मुखा आकारको पूरा सतहको क्षेत्रफल निकाल्ने, आयतन निकाल्नेदेखि लिएर अघिल्लो कक्षामा हामीले षड्मुखा आकार अथवा आयताकार कोठाको चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्रहरू र समस्याहरूको बारेमा छलफल गरिसकेका छौँ, हो कि होइन? तपाईहरुलाई यो कुरा पनि जानकारी हुनुपर्छ। जानकारी छैन भने हेर्नुस् त भाइ बहिनीहरू, यहाँ एउटा आयतकार कोठामा चारवटा भित्ता, कतिवटा भित्ता? चारवटा भित्ता, एउटा भुइँ र एउटा सिलिङ हुन्छ। आयतकार कोठाका विपरीत दिशाका भित्ता पनि के हुन्छन् त विद्यार्थी भाइ बहिनीहरू? बराबर हुन्छन् र भुइँ र सिलिङको क्षेत्रफल पनि के हुन्छ त? बराबर हुन्छ। यो हामीलाई थाहा भएको कुरा हो। अर्को कुरा पनि हामी हेरौँ, एउटा आयताकार कोठाको यदि लम्बाइ, चौडाइ र उचाइ दिएको छ भने त्यो अवस्थामा चारवटा भित्ताको क्षेत्रफल हामी 2 × याज L + B अथवा 2 गुना याज गुना लम्बाइ र चौडाइको योगफल गरेर निकाल्छौँ, हो कि होइन? हो है। अनि त्यस्तै गरी भाइ बहिनीहरू, भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो? 2 गुना L गुना B हो है। लम्बाइ र चौडाइलाई 2 ले गुणन गरिसकेपछि हामीले भुइँ र सिलिङको क्षेत्रफल निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को हामीले के पढेका थियौँ त? हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल बराबर के हुन्छ? 2 गुना LB + BH + LH अथवा HL हुन्छ। भाइ बहिनीहरू, यसको बारेमा छलफल गरिसकेका थियौँ। यो त भयो आयताकार कोठाको चार भित्ताको क्षेत्रफल निकाल्ने तरिका, सूत्र, भुइँ र सिलिङको क्षेत्रफल निकाल्ने सूत्र अनि चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल निकाल्ने तरिका भयो। तर कोठाहरू कहिले कहिले के हुन्छ त? अर्को प्रकारको कोठाको बारेमा नि हामीले छलफल गरेका थियौँ। त्यो भनेको लम्बाइ, चौडाइ र उचाइ बराबर भएको कोठा है, अथवा घना आकारको कोठाको बारेमा पनि त्यसको चार भित्ताको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। हेर्नुस् त, यदि एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ बराबर छ भने त्यस्तो अवस्थामा हामीले भुइँको क्षेत्रफल पत्ता लगाउनलाई L² गर्छौँ भाइ बहिनीहरू, गरेका थियौँ, हो कि होइन? भन्नुस् त, याद गर्नुस् है अघिल्लो कक्षाको। त्यस्तै गरी चार भित्ताको क्षेत्रफल भनेको चारवटै भित्ताहरू के हुने भयो त? बराबर हुने भयो। भनेपछि सबै कुन आकारको हुने भयो त? वर्ग आकारको हुने भयो। भनेपछि 4L² भयो। अनि सिलिङको क्षेत्रफल
सिलिङ पनि कस्तो आकारको हुने भयो त? वर्ग आकारको हुने भयो। भनिसकेपछि सिलिङको क्षेत्रफल L स्क्वायर अनि 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल है, 4वटै भित्ता अनि भुइँको अनि सिलिङको क्षेत्रफल। अब यहाँ भुइँको क्षेत्रफल, 4 भित्ताको क्षेत्रफल र सिलिङको क्षेत्रफल जोडेर 6L स्क्वायर हुन्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यति मात्र होइन मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले के पनि छलफल गरेका थियौँ त भन्दाखेरि यदि झ्यालको क्षेत्रफल A1 र ढोकाको क्षेत्रफल A2 भए झ्याल र ढोका बाहेक 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल भनेको पुरा भुइँ सिलिङ अनि 4 भित्ताको क्षेत्रफलबाट झ्याल र ढोकाको क्षेत्रफल घटाउनु पर्छ, अर्थात् यहाँ 6L स्क्वायर माइनस A1 माइनस A2 गर्नुपर्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ र समस्या समाधान पनि गरेका थियौँ, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? अब हामी यति कुरा छलफल गरिसकेपछि आज हामीले छलफल गर्ने प्रश्न भनेको यस प्रकार छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा प्रश्न हेर्नुहोस् त। लम्बाइ र चौडाइ क्रमशः 12 फिट र 11 फिट भएको कोठाको भुइँमा रु 130 प्रति वर्ग फुटका दरले कार्पेट बिछ्याउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि जहिले पनि मैले तपाईहरूलाई भन्ने गरेको छु, प्रश्नमा सबैभन्दा पहिला थाहा दिएका कुराहरू के छन् भनेर याद गर्ने है। यहाँ कोठाको भुइँको लम्बाइ र चौडाइ दिएको छ। लम्बाइ र चौडाइ दिएको छ, यसको अर्थ कस्तो आकारको कोठा छ त भन्दाखेरि भन्नुहोस् त, आयत आकारको कोठा छ है। अनि त्यो आयत आकारको कोठाको भुइँमा चाहिँ अब के लगाउनु पर्यो? राम्रो चिटिक्क परेको कार्पेट बिछ्याउनु पर्यो भाइ बहिनीहरू। र कतिको दरले त भन्दाखेरि प्रति वर्ग फुट 130 रुपियाँको दरले कार्पेट बिछ्याउनु पर्यो भने जम्मा कति खर्च लाग्छ भनेर चाहिँ यो प्रश्नले भनिएको छ। यसरी भाइ बहिनीहरू, तपाईहरू सबैभन्दा पहिला प्रश्नमा के कुराहरू भनिएको छ र के कुरा सोधिएको छ भन्ने बारेमा प्रश्न हुनुपर्छ र पक्कै पनि हुनुभयो, हो कि होइन भाइ बहिनीहरू? अब हामीलाई थाहा छ कोठा कुन आकारको? आयत आकारको है। कोठाको भुइँमा चाहिँ कस्तो आकारको कार्पेट लगाइन्छ त? कोठा आयत आकारको भएपछि कार्पेट पनि पक्कै पनि आयत आकारको हुनुपर्छ, हो कि होइन? हो नि है। त्यसो भए आयत आकार भुइँको लम्बाइ कति फिट छ त भाइ बहिनीहरू भन्नुहोस् त? प्रश्नबाट 12 फिट छ। अनि चौडाइ कति फिट छ भन्नुहोस् त? 11 फिट छ। अब सबैभन्दा पहिला हामीले अघिल्लो कक्षामा छलफल गरे अनुसार यहाँ हामी भुइँको क्षेत्रफल निकाल्छौँ भाइ बहिनीहरू है। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ, यहाँ कसको लम्बाइ हो? कोठाको लम्बाइ। कोठाको लम्बाइ L बराबर कति फिट भाइ बहिनीहरू? 12 फिट। त्यस्तै गरी कोठाको चौडाइ B बराबर कति फिट भाइ बहिनीहरू? 11 फिट। अब हामीले सजिलैसँग कोठाको क्षेत्रफल निकाल्न सक्छौँ। कोठा कुन आकारको छ भाइ बहिनीहरू भन्नुहोस् त? कोठा आयत आकारको छ। त्यसो भए आयत आकारको क्षेत्रफल निकाल्ने सूत्र के हो भाइ बहिनीहरू? शाबास, L इन्टु B हो। अब यहाँ कोठाको लम्बाइ कति फिट छ त? 12 फिट छ। अनि चौडाइ कति फिट छ? 11 फिट छ। अब यो दुईटा गुणन गरौँ त भाइ बहिनीहरू। 12 एकाने 12 हातमा लागे 1, 12 एकाने 12, 12 मा 1 जोड्दा कति हुन्छ? 13। भनेपछि कोठाको क्षेत्रफल कति आयो त? 132 वर्ग फुट आयो, हो कि होइन? अब भाइ बहिनीहरू, हामीले अनुमान लगाउनु पर्यो कि भुइँको क्षेत्रफल जत्रो छ त्यत्रै हामीलाई के चाहियो त? कार्पेट चाहियो, हो कि होइन है? यो भुइँ यसमा यो सब मानौ यो चाहिँ के हो त? घर हो। अब घरको भुइँमा चाहिँ कार्पेट लगाउनु पर्यो भने यो भुइँ जत्रो छ त्यत्रै लगाउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? हो नि है, यत्रै चाहियो, हो कि होइन? त्यसो भए भाइ बहिनीहरू, हामीले के भन्न सक्छौँ त भन्दाखेरि कोठाको
भुइँको क्षेत्रफल बराबर कार्पेटको क्षेत्रफल हुन्छ भन्न सक्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यहाँ कार्पेट कति वर्ग फुट चाहिने रहेछ त? अब हामीले देयरफोर कार्पेटको क्षेत्रफल बराबर कोठाको भुइँको क्षेत्रफल। कोठाको भुइँको क्षेत्रफल कति छ त? कति निस्कियो त भाइ बहिनीहरू? 132 वर्ग फुट। अब हामीलाई यति चाहिँ क्षेत्रफल भएको कार्पेट चाहियो। अब भाइ बहिनीहरू हामीले यो मात्र होइन कि अब सबैभन्दा पहिला लागतको अनुमान लगाउनु पर्यो नि त। भनेपछि कति खर्च लाग्छ भनेर निकाल्नु पर्यो हो कि हैन भाइ बहिनीहरू? अनि हामीलाई प्रश्नमा भनिएको छ प्रति वर्ग फुट चाहिँ कति रुपियाँ लाग्छ रे? 130 रुपियाँ लाग्छ भनिसकेपछि प्रश्न अनुसार अब हामीले लेख्छौँ अब प्रति वर्ग फुट लागत है। लागत 1 वर्ग फुट लागत 1 वर्ग फुट कार्पेट किन्न हामीले कति रुपियाँ खर्च गर्नुपर्छ त भाइ बहिनीहरू? प्रश्न अनुसार 130 रुपियाँ खर्च गर्नुपर्छ। अब हामीलाई त्यो भुइँमा जसको लम्बाइ 12 फिट र चौडाइ 11 फिट छ यो भुइँमा कार्पेट बिछ्याउन अब हामीलाई जम्मा कति चाहिएको छ त? 132 वर्ग फुट चाहिएको छ भने कति पैसा खर्च लाग्छ होला त? अब जम्मा खर्च है, जम्मा खर्च अर्थात् जम्मा 132 फुटमा कार्पेट बिछ्याउँदा लाग्ने खर्च भनेको यो दर है 1 वर्ग फुटलाई लाग्ने पैसा र यसको क्षेत्रफलले गुणन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब 132 गर्ने। अब भाइ बहिनीहरू यसलाई गुणन गरौँ। यो 0 को 0 भयो। 13 दुना 26, 26 को 6 हातमा लागे 2, 13 तिया 39, 39 मा 2 जोड्दा 40, 41 को 1 हातमा लागे कति हुन्छ? 4 हुन्छ। अनि 13 एकान 13, 13 मा हातमा लागे 4 जोड्दा 14, 15, 16, 17 हुन्छ है। यसरी भाइ बहिनीहरू 12 फिट लम्बाइ र 11 फिट चौडाइ भएको भुइँमा कार्पेट बिछ्याउँदा कति खर्च हुने भयो त? 17,160 रुपियाँ खर्च लाग्ने रहेछ। विद्यार्थी भाइ बहिनीहरू हामी आजको कक्षामा यस्तै एउटा घरमा प्लास्टर गर्दा कति खर्च लाग्छ, रङ लगाउँदा कति खर्च लाग्छ भन्ने विषयवस्तुमा कति खर्च अनुमानित बजेट छुट्याउनु पर्छ भन्ने विषयमा चाहिँ छलफल गरिरहेका छौँ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू यो प्रश्नको समाधानबाट अब हामी एउटा निचोड निकालौँ। के निचोड त भन्दाखेरि नि मेरो प्यारा भाइ बहिनीहरू तपाईहरुले यहाँ हेर्नुस् त कोठाको भुइँको क्षेत्रफल बराबर कार्पेटको क्षेत्रफल हुन्छ। यो प्रश्नमा कोठाको भुइँमा के को कुरा गरेको छ? कार्पेटको कुरा गरेको छ। त्यसै कारणले कोठाको भुइँको क्षेत्रफल बराबर कार्पेटको क्षेत्रफल भनिएको हो है। कार्पेट बाहेक टाइल बिछ्याउने कुरा होला, मार्बल बिछ्याउने कुरा होला अथवा दुबो राख्ने कुरा होला है। त्यो अनुसार कोठाको क्षेत्रफल जति छ त्यो अनुसारको अन्य प्रश्नमा भनिएको कुराको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा चाहिँ मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा के हामीले विचार गर्नुपर्छ भने यहाँ हेर्नुस् त 1 वर्ग मिटर कार्पेट बिछ्याउँदा लाग्ने खर्चलाई जम्मा कार्पेटको क्षेत्रफलले गुणन गर्यो भने जम्मा खर्च पत्ता लाग्छ भनेर भनेको छ है। त्यसैले जम्मा खर्च टी बराबर है टोटल कस्ट भनेको है जम्मा खर्च टी बराबर कार्पेटको क्षेत्रफल भनेको एरिया ए इन्टु एकाइ क्षेत्रफल कार्पेटको मूल्य रेट भनेको है। कार्पेट बनाएको छ भने कार्पेटको रेट, मार्बल बनाएको छ भने मार्बलको रेट, प्लास्टर गर्ने कुरा छ भने प्लास्टरको रेट हैन। आजभोलि रंगीन कागज टाँस्ने अथवा दुबो राख्ने भनेको छ भने दुबोको 1 वर्ग फुट अथवा वर्ग मिटरको रेट हैन, दर के दर है। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ प्रश्न फिटमा गर्यौं अनि यहाँ गुरुआमाले चाहिँ वर्ग मिटर भनेर लेखेको छु। तपाईहरुले यहाँ याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि प्रश्नमा फिट भनिएको छ भने उत्तरमा पनि के आउनुपर्छ? फिट नै आउनुपर्छ।
सधैँ प्रश्न फिटमा अथवा सधैँ प्रश्न मिटरमा आउन सक्छ नि त। भनेपछि प्रश्नमा नापको एकाइ चाहिँ कुन एकाइमा राखेको छ त्यो कुरालाई पनि मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले सधैँ याद गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले निष्कर्षमा भन्न सक्छौँ टोटल कस्ट निकाल्नलाई यदि क्षेत्रफल र दर दिएको छ भने क्षेत्रफल र दर गुणन गर्ने। अब कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू हामीलाई पुरा क्षेत्रफल र टोटल कस्ट दिएर कतिको दरले चाहिँ खर्च लाग्छ होला भनेर रेट सोध्न सक्छ। त्यो बेलामा चाहिँ हामीले टोटल कस्टलाई एरियाले भाग गरेर लाग्ने दर रेट चाहिँ हामी निकाल्न सक्छौँ। र यही प्रश्नमा कहिलेकाहीँले हामीलाई यसरी पनि सोध्न सक्छ, टोटल कस्ट दिएर रेट दिएर एरिया चाहिँ कति भनेर क्षेत्रफल चाहिँ कति भनेर सोध्न सक्छ। त्यति बेला चाहिँ हामीले टोटल कस्टलाई है जम्मा खर्चलाई दरले भाग गरेर एरिया अर्थात् क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ? ल त्यसो भए यस्तै प्रकारको अर्को एउटा प्रश्नमा गएर हामी छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, एउटा वर्गाकार कोठाको लम्बाइ 15 फिट र उचाइ 8 फिट भए सो कोठाको भुइँ 4 भित्ता र सिलिङमा प्रति वर्ग फुट रु 120 का दरले प्लास्टर गर्न कति रकम चाहिएला पत्ता लगाउनुहोस्। अघि हामीले आयताकार कोठाको बारेमा कुरा गरेका थियौँ। अहिले चाहिँ हामीलाई प्रश्नले के भनेको छ त? वर्ग आकारको कोठा भनेको छ भाइ बहिनीहरू। अब तपाईँ हामीले छुट्याउनु पर्ने के हुन्छ त भन्दाखेरि प्रश्नमा वर्ग आकार कोठाको लम्बाइ 15 फिट भन्ने बित्तिकै त्यो वर्ग आकार कोठाको चौडाइ कति हुन्छ भन्नुहोस् त? स्याबास 15 फिट नै हुन्छ र उचाइ 8 फिट है। यदि लम्बाइ यो 15 फिट छ भने यो पनि 15 फिट हुने भयो र उचाइ 8 फिट हुने भयो है। उक्त कोठाको भुइँ 4 भित्ता र सिलिङमा प्रति वर्ग फुट 120 को दरले प्लास्टर गर्न कति रकम चाहिएला पत्ता लगाउनुहोस् भनेर भन्छ। यो 120 भनेको चाहिँ रेट दियो र अब हामीलाई टोटल कस्ट है जम्मा रकम जम्मा कति लगानी गर्नुपर्छ लागत लाग्छ त्यो कुरा चाहिँ सोधिएको छ। अब भाइ बहिनीहरू हामीले थाहा दिएका कुराहरूलाई सरसर्ती हामी मिलाएर लेखौँ। यहाँ हेर्नुहोस् त कोठाको लम्बाइ 15 फिट, कोठाको चौडाइ 15 फिट। किन? फेरि भन्नुहोस् त? किनभने कोठा कुन आकारको छ? वर्ग आकारको छ। स्याबास मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी कोठाको उचाइ कति छ त? याज बराबर 8 फिट छ। अब मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले भन्नुपर्ने हुन्छ कोठाको 4 भित्ताको क्षेत्रफल भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो? याद गर्नुहोस् त र फटाफट लेख्न पनि सुरु गर्नुहोस्। हामीलाई थाहा छ 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल एरिया ए बराबर 2 गुणा एलबी प्लस बीएच प्लस एलएच हुन्छ अथवा एचएल हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी माथिबाट फटाफट मान राख्न थाल्छौँ। हेर्नुहोस् त 2 को 2 भयो, लम्बाइ 15 फिट, चौडाइ 15 फिट, चौडाइ 15 फिट, उचाइ 8 फिट, उचाइ 8 फिट र लम्बाइ 15 फिट। यसलाई हामी 15 × 15, 15 × 8, 15 गुणा 8 गरेर यसरी राख्छौँ। 15 र 15 गुणन गर्दा कति भयो? 225 र 15 × 8 अर्थात् 15 गुणा 8 गर्दा कति भयो? 120 र फेरि 15 गुणा 8 गर्दा कति भयो? 120 भयो। अब हामी यो सानो ब्राकेटभित्र कोठाभित्र भएकोहरूलाई पहिला जोडौँ भाइ बहिनीहरू। यो सबै जोड्दा कति भयो त? 465 भयो। 465 लाई 2 ले गुणन गर्दा कति हुने रहेछ त? 920 वर्ग फुट उक्त कोठाको क्षेत्रफल हुने रहेछ। अब यति नै समाधान हो त? होइन नि। यति त हामीले अघिल्लो कक्षामा पनि गरिसकेका थियौँ। भनेपछि आजको हाम्रो समाधान चाहिँ के हो त भन्दाखेरि यो कोठामा अब के लाउनु पर्यो त? प्लास्टर गर्नु पर्यो के। यो भर्खर बन्दै गरेको कोठामा प्लास्टर गरेर राम्रो चिटिक्क पार्नु पर्यो। भनिसकेपछि प्लास्टर गर्ने मिस्त्रीलाई चाहिँ प्रति 1 वर्ग फुट बराबर कति पैसा तिर्नु पर्ने रहेछ त? प्रश्न अनुसार 120 रुपियाँ चाहिँ तिर्नु पर्ने रहेछ। यो चाहिँ के हो त? आर हो है, रेट हो।
अब भाइ बहिनीहरू हामीले पत्ता लगाउनु पर्ने के त भन्दाखेरि जम्मा खर्च कति लाग्छ, अनुमानित खर्च है, इस्टिमेट गर्ने भन्या हो नि त है। त्यसै कारणले अनुमानित खर्च कति लाग्छ त भनेर हिसाब गर्नु पर्दाखेरि यहाँ जम्मा यसको क्षेत्रफललाई प्लास्टर गर्न चाहिने जम्मा रकम टोटल कस्ट टी बराबर अघि हामीले छलफल गरेर भनिसकेका छौँ नि त, टोटल कस्ट निकाल्नलाई एरिया इन्टु रेट गर्नुपर्छ है। क्षेत्रफल कति भयो त 930 इन्टु 120, यो चाहिँ दर भयो। यसलाई गुणन गर्दाखेरि कति हुने रहेछ त 1,11,600 रुपियाँ। उक्त घरको 4 भित्ता, भुइँको, सिलिङको सबैमा प्लास्टर गर्नलाई 1,11,600 रुपियाँ खर्च लाग्ने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यो समस्या समाधान गरिसकेपछि तपाईहरूले पक्कै पनि आफ्नो घर बनाउँदै हुनुहुन्छ भने घर बनाउँदा प्लास्टर गर्नलाई कति खर्च लाग्छ भन्ने कुरा हिसाब गर्न सक्नुहुन्छ अब आफ्नो बनाउँदै छैन अथवा बनाइसकेको छ भने छिमेकमा अथवा आफन्तमा कसैले घर बनाउँदै हुनुहुन्छ भने त्यो घर बनाउन कति खर्च लाग्छ भन्ने कुराको पहिला नै अनुमानित रकम चाहिँ हामीले यसरी हिसाब गरेर निकाल्नुपर्छ, ताकि हामीलाई घर खर्च चलाउन, पैसा जोहो गर्नलाई सजिलो पर्छ। हो कि होइन? हो नि है। विद्यार्थी भाइ बहिनीहरू, फेरि अर्को यस्तै रमाइलो एउटा प्रश्नको बारेमा हामी छलफल गरौँ है त। हुन्छ, हेर्नुहोस् त। एउटा कोठाको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः कति फिट छ भन्नुहोस् त? 15 फिट, 12 फिट, 8 फिट छ। उक्त कोठामा 6 फिट इन्टु अथवा 6 फिट गुणा 4 फिट 6 इन्च का 2वटा झ्याल, हेर्नुहोस् है, झ्याल कतिवटा छ? 2वटा छ है। अनि त्यस्तै गरी 3 फिट गुणा 6 फिट 6 इन्चका एउटा ढोका छन्। उक्त कोठाको झ्याल र ढोका बाहेक, के बाहेक भनेको छ यहाँ? झ्याल र ढोका बाहेक 4 भित्तामा, अब 4 भित्ताको मात्रै कुरा गरेको छ है। अघिल्लो प्रश्नमा चाहिँ 4 भित्ता, भुइँ, सिलिङको कुरा गरेको थियो। यो प्रश्नमा चाहिँ 4 झ्याल र ढोका बाहेक 4 भित्तामा प्रति वर्ग रु 125 का दरले रङ लगाउँदा, अघि प्लास्टर गर्दा कुरा थियो, अब प्लास्टर गरिसकेछ कि अब रङ लगाएर चिटिक्क पार्ने है। रङ लगाउँदा जम्मा कति रकम चाहिएछ पत्ता लगाउनुहोस् भनेर भनेको छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले यो हिसाब पनि सजिलै गर्न सक्नुहुन्छ है। अघिल्लो कक्षामा छलफल गरिसकेका थियौँ यस्तो समस्याहरूको बारेमा। मात्र हामी यहाँ खर्च कसरी निकाल्ने, कति लागत लाग्छ भन्ने कुरालाई केन्द्रित गर्दैछौँ। भाइ बहिनीहरू, अब थाहा दिएको कुरालाई हामी यसरी लेख्छौँ। कोठाको लम्बाइ 15 फिट, कोठाको चौडाइ 12 फिट, कोठाको उचाइ 8 फिट। यसरी थाहा दिएका कुराहरू लेख्छौँ भाइ बहिनीहरू है। अब हामीले के गर्छौँ त भन्दाखेरि 4वटा भित्ताको क्षेत्रफल निकाल्छौँ भाइ बहिनीहरू। 4 भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो त? हजुरलाई थाहा भएकै कुरा हो, 2h गुणा l प्लस b हो है। त्यसो भए अब हामी 2 को 2 राख्यौँ, उचाइ h कति छ 8 र लम्बाइ 15 र चौडाइ कति छ 12 छ है। यसलाई गुणन गर्दाखेरि यो 8 दुना 16 भयो, 15 र 12 जोड्दा कति भयो त 27 भयो भाइ बहिनीहरू। र 16 गुणा 27 गर्दाखेरि 432 वर्ग फुट चाहिँ 4वटा भित्ताको क्षेत्रफल भयो। विद्यार्थी भाइ बहिनीहरू, 4 भित्तामा के गर्नुपर्ने छ? रङ लगाउनु पर्ने छ। अब 4 भित्ता मात्रै छैन, त्यहाँ के पनि छ त? झ्याल र ढोका पनि छ है। अब हामी झ्यालको क्षेत्रफल निकालौँ। झ्याल कतिवटा छ त भाइ बहिनीहरू? प्रश्नमा 2वटा छ। त्यसै कारणले झ्यालमा यहाँ 2 राखियो र झ्याल कुन आकारको छ त भन्दाखेरि आयत आकारको छ। लम्बाइ 6 फिट र चौडाइ 4 फिट 6 इन्च भनेर भनेको छ। अब भाइ बहिनीहरू, यो 4 फिट 6 इन्च भनेकोलाई गुरुआमाले यसरी लेखे। हेर्नुहोस् त, 2 को 2 भइहाल्यो, 6 को 6 भइहाल्यो। यो 4 फिट 6 इन्च भनेको चाहिँ 4.5 भनेर गुरुआमाले लेख्नु भएको छ। यो किन लेख्नु भएको होला? एकछिन हामी छलफल गरौँ, सोचौँ त। हजुरहरूलाई थाहा छ 1 फिटमा कति इन्ची हुन्छ भाइ बहिनीहरू? भन्नुहोस् त। शाबास, 12 इन्च हुन्छ। भनिसकेपछि 6 इन्च भनेको चाहिँ 1 फिटको आधा हो
त्यही कारणले गर्दाखेरि अब यो 4 फिट 6 इन्च भनेको चाहिँ 4 फिट र आधा हो। आधा भनेको त 1 का मुनि 2 हो, होइन त? आधा भनेको 1 का मुनि 2 हो भनेको यो 0 पोइन्ट कति भयो त? 5 भयो, ओके न? अब यो 0.5 र त्यो 4 फिट जोड्दाखेरि त चौडाइ कति हुने भयो त भन्दाखेरि 4.5 हुने भयो। है 4.5 हुने भयो। यसरी यो छ्यालको चौडाइ चाहिँ कति भयो त? 4.5 हुने भयो। है विद्यार्थी भाइ बहिनी कहिले कहिले गल्ती गर्नुहुन्छ, यसलाई 4.6 लेख्नुहुन्छ, त्यस्तो गल्ती चाहिँ कदापि नगर्नुहोस् है। अब भाइ बहिनीहरू यसलाई पनि गुणन गरौँ। पहिला ब्र्याकेट भित्रको गुणन गरौँ र 2 सँग गुणन गर्दाखेरि कति आउने रहेछ त? छ्यालको क्षेत्रफल एरिया A2 मान्या छौँ है हामीले, यहाँ झ्यालको क्षेत्रफललाई A2 मान्या छौँ, 54 वर्ग फुट आयो। अब फेरि त्यस्तै गरी भाइ बहिनीहरू यहाँ कतिवटा ढोका छ? 1 वटा ढोका छ। 1 वटा ढोकाको लम्बाइ 3 फिट र चौडाइ 6 फिट 6 इन्च छ। अब 6 फिट 6 इन्च भनेको 6.5 फिट हो। यसलाई गुणन गर्दाखेरि एउटा ढोकाको क्षेत्रफल कति भयो त? 19.5 वर्ग फुट भयो। अब भाइ बहिनीहरू हामीले 2 वटा झ्यालको क्षेत्रफल निकाल्यौँ, एउटा ढोकाको क्षेत्रफल निकाल्यौँ र 4 भित्ताको क्षेत्रफल पनि निकाल्यौँ। र अब हामीलाई प्रश्नले के भनेको छ त भन्दाखेरि उक्त कोठाको झ्याल र ढोका बाहेक भनेको छ 4 भित्तामा प्रति वर्ग फुट रु 125 का दरले रङ लगाउँदा जम्मा कति रकम चाहिएला पत्ता लगाउनुहोस् भनेर भनेको छ। भनिसकेपछि अब हामीले के पत्ता लगाउनु पर्यो त भन्दाखेरि त्यो कोठाको झ्याल र ढोका बाहेकको क्षेत्रफल पहिला पत्ता लगाउनु पर्यो नि त, हो कि होइन? त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? याद गर्नुहोस् है, अघिल्लो कक्षामा पढिसक्नु भएको छ। त्यो भनेको रङ लगाउने क्षेत्रफल हो। त्यो एरिया भनेको पुरा 4 भित्ताको क्षेत्रफल A1 हेर्नुहोस् है, यो A1 भनेको यो है 4 भित्ताको क्षेत्रफलबाट A2 भनेको के हो? 2 ढोकाको क्षेत्रफल माइनस फेरि घटाउने है, फेरि A3 भनेको के हो त? एउटा ढोकाको क्षेत्रफल घटाइदिने। यसलाई घटाउँदाखेरि कति आउँछ त? कति आयो त हेर्नुहोस् त? 358.5 वर्ग फिट चाहिँ क्षेत्रफल रङ लगाउनु पर्ने क्षेत्रफल आयो। अब यसमा चाहिँ प्रश्न अनुसार कति दर लगाइदिएको छ? 1 वर्ग फुटमा रङ लगाउनलाई रङ लगाउने पेन्टरले कति पैसा लिने रहेछ त? रु 125 को दरले लिने रहेछ भने अब हामीले 358.5 वर्ग फुटमा रङ लगाउन अघि हामीले सूत्र बनाएका थियौँ नि त, A इन्टु R अथवा रेट इन्टु एरिया है। त्यसै गरी यहाँ रेट चाहिँ कति भयो? 125 इन्टु एरिया, यो 358.5 ले गुणन गर्दाखेरि जम्मा कति पैसा लाग्ने रहेछ त? 44,812 रुपियाँ 50 पैसा लाग्ने रहेछ। अब सक्नुहुन्छ? घरमा प्लास्टर गर्न कति खर्च लाग्ने रहेछ? घरमा कार्पेट बिछ्याउन कति खर्च लाग्ने रहेछ? घरमा रङ लगाउन कति खर्च लाग्ने रहेछ? सक्नुहुन्छ? सक्नु पर्यो है। खै भन्दै हुनुहुन्छ? अब सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। सक्नुहुन्न भने अझै एउटा हिसाब गरौँ है त। अब एउटा हिसाब गरौँ, पक्कै सक्नुहुन्छ, हो कि होइन? ल हेरौँ है त। अर्को एउटा प्रश्नको बारेमा छलफल गरौँ। अघिको 3टै प्रश्नमा फिटको कुरा थियो। यो प्रश्नमा हेर्नुहोस् त, एउटा सवाहलको लम्बाइ चौडाइ र उचाइ क्रमशः 32 मिटर र 4 मिटर। हेर्नुहोस् त, यो 32 मिटर यसको अर्थ के हो त? त्यो सवाहलको भुइँ चाहिँ कस्तो आकारमा छ? वर्ग आकारमा छ है। अनि यो 32 मिटर र उचाइ 4 मिटर छ। उक्त भवनमा 2.5 गुणा 1.8 मिटरका कतिवटा झ्यालहरू? 6 वटा झ्याल र 4 मिटर गुणा 3 मिटरका 2 वटा झ्यालहरू छन् भने सो भवनको भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। भुइँ र सिलिङ हामीलाई थाहा छ
भुइँ र सिलिङको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। त्यस्तै गरी झ्याल र ढोकाको जम्मा क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर भनेछ। झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनुहोस्। प्रति वर्ग मिटर रु 350 का दरले 4 वटै भित्तामा प्लास्टर गर्दा जम्मा कति रकम आवश्यक पर्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। सबै प्रश्नहरू अघि नै छलफल गरिएको जस्तो जस्तै छ कि छैन? छ है, पक्कै सजिलो छ। अब हामी यसलाई ढिला नगरिकन फटाफट गरौँ र थाहा दिएका कुराहरू लेखौँ भाइ बहिनीहरू। थाहा दिएको कुराहरू यहाँ क्रमैसँग लेखौँ। सबैभन्दा पहिला त्यो सभा हलको कोठाको है, ठुलो कोठाको, सभा हल भनेपछि त ठुलो हुन्छ नि त होइन, ठुलो कोठाको लम्बाइ कति मिटर छ त? 32 मिटर छ। चौडाइ कति छ? फेरि 32 मिटर छ र उचाइ कति छ? 4 मिटर छ। अनि त्यो सभा हलमा चाहिँ झ्यालहरू कतिवटा छन् नि? 6 वटा छन् है। अनि त्यसको झ्यालको लम्बाइलाई हामीले L1 मान्यौँ। L1 2.5 मिटर, चौडाइ 1.8 मिटर छ। कतिवटा छ झ्याल याद गर्नुहोस् है, कतिवटा छ? 6 वटा छ। अनि त्यो सभा हलमा कतिवटा ढोकाहरू छन्? शाबास, 2 वटा ढोकाहरू छन् र उक्त ढोकाको लम्बाइलाई हामीले यहाँ L2 मान्यौँ। L2 4 मिटर र चौडाइ 3 मिटर छ। अब हामीले सबैभन्दा पहिला क नम्बरको प्रश्नमा हेरौँ। सो भवनको भुइँ र सिलिङको जम्मा क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर भनेको छ। भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउनलाई यहाँ हेर्नुहोस् त, एरिया भुइँ र सिलिङको क्षेत्रफल एरिया A बराबर L इन्टु B। गुरुआमाले यहाँ L इन्टु B गरेको छु। तपाईहरूले यो बाहेक अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। कस्तो तरिका होला भन्नुहोस् त? भुइँ कस्तो आकारको छ? लम्बाइ पनि बराबर छ, चौडाइ पनि बराबर छ। तपाईले 2L² पनि गर्न सक्नुहुन्छ। यसरी गुरुआमाले गरेको जस्तै गरी पनि गर्न सक्नुहुन्छ है त। अब लम्बाइ 2 गुणा लम्बाइ 32 र चौडाइ 32 छ। यो 32 इन्टु 32 गुणा फेरि 2 गर्दाखेरि 2048 वर्ग मिटर चाहिँ भुइँ र सिलिङको क्षेत्रफल आयो। कसको? सभा हलको। अर्को प्रश्नमा हामीलाई के सोधिएको थियो? यहाँ हेर्नुहोस् त, झ्याल र ढोकाको जम्मा क्षेत्रफल सोधिएको थियो। अब हेर्नुहोस् भाइ बहिनीहरू, हामीले अघि मानेका थियौँ झ्याल र ढोकाको लम्बाइ र चौडाइलाई क्रमैसँग झ्यालकोलाई L1 B1 अनि ढोकाकोलाई L2 B2 मानेका थियौँ त, लम्बाइ चौडाइ है। अब त्यसो भए ढोका झ्यालहरू आयत आकारका हुन्छन्, त्यसै कारणले आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको L इन्टु B हो। अनि हामीले त्यहाँ अघि नै सुरुमा हामीले के मानेका थियौँ त भन्दाखेरि L1 B1 मानेका थियौँ। त्यसैले यहाँ L1 इन्टु B1 L2 इन्टु B2 भयो। यो झ्यालको लागि, यो ढोकाको लागि। र यो 6 कहाँबाट आयो त भन्दाखेरि उक्त सभा हलमा कतिवटा झ्याल थिए त? 6 वटा झ्याल छन् भनेर प्रश्नमा भनेको छ नि त, त्यो कारणले गर्दाखेरि यहाँ 6 आयो। र प्रश्नमा के भनेको छ त? ढोका कतिवटा भनेको छ? 2 वटा भनेको छ, त्यसै कारणले यहाँ 2 आयो। अब भाइ बहिनीहरू, प्रश्नमा दिए अनुसारको झ्याल र ढोकाको लम्बाइ र चौडाइहरू हामीले यसरी क्रमैसँग राखौँ। लम्बाइ 2.5, चौडाइ झ्यालको 1.5 र ढोकाको लम्बाइ 4, चौडाइ 3। अब हामीले ब्राकेट भित्रको पहिला गुणन गरेर हेरौँ र 6 ले गुणन गरौँ। यहाँ कति हुन्छ? 27 भयो। फेरि 4 तिया 12, 12 लाई 2 ले गुणन गर्दाखेरि 24 भयो। यो 27 र 24 जोड्दा कति भयो त भाइ बहिनीहरू? 51 वर्ग मिटर भयो। अब भाइ बहिनीहरू, प्रश्न नम्बर ग मा जाउँ। प्रश्न नम्बर ग मा हामीलाई के सोधिएको छ त? हेर्नुहोस् त, झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर सोधिएको थियो, हो कि न? अब झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल निकाल्नलाई त सबैभन्दा पहिला 4 वटा भित्ताको क्षेत्रफल निकाल्नु पर्यो कि परेन? पर्यो नि है। अनि 4 वटा भित्ताको क्षेत्रफल निकाल्नु पर्छ पहिला हामीले। अनि त्यसपछि हामीले अगाडि नै यहाँ निकालिसकेका छौँ नि त झ्याल र ढोकाको जम्मा क्षेत्रफल, जसलाई चाहिँ हामीले एरिया नम्बर 2 लगाएको छौँ। यो चाहिँ घटाइदिनु पर्यो। भन्नुहोस् त भाइ बहिनीहरू, 4 भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भन्नुहोस् त? शाबास, 4 भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र 2L + B हो। अब हेर्नुहोस् त, अनि यो A2 भनेको अघि हामीले निकाल्यौँ नि त, झ्याल र ढोकाको जम्मा क्षेत्रफल 51 यहाँबाट आयो। अब भाइ बहिनीहरू, उक्त सभा हलको लम्बाइ
उचाइ चौडाइ हामी यहाँ मान राखौँ। उचाइ कति थियो? यो 2 को 2 भयो। उचाइ 4 मिटर, लम्बाइ 32, चौडाइ 32 र यो माथिको 51 झ्याल र ढोकाको जम्मा क्षेत्रफल आयो। यसलाई गुणन गर्दा यो 32 र 32 64, 64 र 4 गुणन गरेर फेरि 2 ले गुणन गर्दा 512 भयो। 512 बाट 51 घटाउँदा कति आयो त? झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल कति आयो त? 461 वर्गमिटर आयो। अब सिद्धियो त? अझै सिद्धाएन नि। यो त अघिल्लो कक्षामा गरिसक्नु भएको, यो मिटर निकाल्ने, क्षेत्रफल निकाल्ने त हो कि हैन? आजको हाम्रो छलफलको मुख्य विषय भनेको घरमा रङ लगाउँदा होस्, प्लास्टर गर्दा होस्, कार्पेट बिछ्याउँदा होस्, हैन, के चाहिँ गर्नुपर्ने हो, त्यसमा कति खर्च लाग्छ भनेर अनुमानित हिसाब किताब निकाल्ने हो नि त, हो कि हैन? हो है। त्यसो भए उक्त घरमा के गर्ने भनेको थियो? प्लास्टर गर्ने। घर कि सभाहाल रे भाइ बहिनीहरू? सभाहाल है। ठुलो सभाहालमा प्लास्टर गर्नलाई चाहिँ रेट चाहिँ कति भने रहेछ? दर चाहिँ कति भने रहेछ त? 365 को दरले प्लास्टर चिटिक्क पारेर लगाउनु पर्यो भनिसकेपछि यहाँ रेट दियो। अब हामीले झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल पनि अघि निकाल्यो। कति भयो भन्नुस् त? झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल उक्त सभाहालको कति भएको थियो? 461 हो कि हैन? अब त्यो 461 वर्ग मिटरमा रङ लगाउनु पर्यो, प्लास्टर गर्नु पर्यो 350 का दरले भन्दाखेरि यो A3 अघि निकालेको, यो A3 भनेको अघि निकाले नि झ्याल र ढोका बाहेकको 4 भित्ताको क्षेत्रफललाई हामीले A3 ले जनाएका थियौं। त्यो कारणले यहाँ 350 दर गुणा A3 गर्यौं। त्यो भनेको 350 गुणा 461 गर्दाखेरि कति भयो त भाइ बहिनीहरू? 1,61,350 भयो। यो के को लागि भन्नुस् त? प्रश्नसँग एकचोटि दोहोर्याएर हेर्नुस्। एउटा सभाहाल छ जसको लम्बाइ 32 मिटर छ, चौडाइ पनि 32 मिटर छ, उचाइ कति छ? 4 मिटर छ। अनि त्यहाँ 6 वटा ढोका झ्यालहरू छन्, 2 वटा ढोकाहरू छन्। त्यसमा चाहिँ अब के गर्दैछ त? भर्खर नयाँ बन्दै गरेको सभाहाल के है, त्यसमा चाहिँ प्लास्टर गर्नलाई कति खर्च लाग्ने रहेछ त? 1,61,350 खर्च लाग्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पक्कै पनि यस प्रकारबाट आफ्नो दैनिक जीवनमा यस्ता घरायसी समस्याहरू समाधान गर्न र अनुमानित लागत अथवा लाग्ने खर्च, तिर्नुपर्ने रकम पत्ता लगाउन सक्नुहुनेछ भन्ने अपेक्षा गर्दै आजलाई बिदा हुन्छु। अर्को कक्षामा पुनः भेट हुने बाचा गर्दै। नमस्ते।